जोसँग विवाह गर्नुभएको थियो नेपाल रिटर्न भएर टुरिस्ट भएर कणेल पनि दोहोरो नागरिकताधारी रहेछन् गर्नु भने नगर्ने रहेछन्। नेपाली कांग्रेस मधेसवादी र माओवादीका पनि कतिपय सांसद यसमा लतारिनी हुनाले बहुमत त्यता पुग्थ्यो र हामी हेरेको हेरै हुन्थ्यौं। म सम्मानित सर्वोच्च अदालत। नमस्ते, वेलकम टु ग्रेट नेपाल टिभी। 5 फेरि यो भन्दा नि खतरनाक छ। नेपालको जुनसुकै कुना काप्चामा अब अवैध सम्बन्धको कारण जन्मिएका अथवा बेवाविसे छोडिएका जम्मै विदेशी शिशुहरूले एडल्ट भइसकेपछि 16 वर्ष कटेपछि नागरिकता पाए। अब तपाईले यो हुँदाहुँदै अबको 5-10 वर्षपछि रैथाने नेपालीहरू 5 करोड जनसंख्या मध्ये 2 करोड अनि विदेशी अनुहार 3 करोड भएर यो देश फिजी भयो भने मोरिसियस भयो भने आश्चर्य नमान्नुस्। तराईमा जनसांख्यिक अल्पसंख्या बनाएर रेफरेन्डम राइट टु सेल्फ आमाको नामबाट नागरिकता दिनु भनेको गलत हो भन्न खोज्नु भएको तपाईले? मैले त्यो भनेको होइन। आमाको नागरिकताबाट अहिले पाएको छैन। अस्ति भर्खर जोरपाटीमा एकजना चेलीले पाइन्। कहाँ रोकिएको छ? अध्यादेशले त त्यही आमाकै नामबाट दिने भनेको छ। मित्र, पत्रकार मित्र, मलाई यो बताइदिनुस्, एकाध अपवाद बाहेक अब कुनै कुनै पहुँच नभएका मान्छेहरू बाहेक अथवा सम्बन्धित मिडियामा गएर गुनासो गरे जम्मैले पाउँछ। मिडियाले सिडिओ कहाँ पुर्याइदिन्छ र वडाध्यक्ष कहाँ पुगे पनि हुन्छ, अन्त पुगे पनि हुन्छ। समस्या बुढी मरी भन्ने होइन, कालपोलको भन्ने हो। र नेपाली नागरिकको, नेपाली आमाका कुनै पनि सन्तानले नागरिकताबाट वञ्चित हुनु परेको छैन। मूल कानूनै छ नि, संविधानमै त्यो कुरा लेखेको छ। यहाँ विधेयक र अध्यादेशको रफू चक्कर किन चलाउनु पर्ने? फेरि अहिले पार्लियामेन्ट छैन। पार्लियामेन्ट छेलेर, पार्लियामेन्ट विघटन गरेर संसद नभएको बेला संसदको मूल ढोकाबाट विधेयकको रूपमा होइन, त्यसलाई बहुमतले पारित गर्नुपर्नेमा हिजो भीमरावज्यू देशभक्त जसले एमसीसीको पनि विरोध गर्नुभएको छ, उहाँको तपाईले ट्विट हेर्नुभयो नि, उहाँले लेख्नु भएको छ नेपालमा राष्ट्रघात हुने गरी ओली सरकारले यो काम अगाडि बढायो। म पनि नेकपा एमालेको मान्छे। भीम रावल, माधव कुमार नेपाल, शेरबहादुर देउवा सबै फटा हुन् नि, उनीहरूले त साइन गरेका छैनन् त? यसमा छैन, यो अध्यादेशमा छैन। संविधानमा होइन, शेरबहादुर जीहरूको त लाइनै त्यही हो। ढुक्क हुनुहोस्, गगन थापा र शेरबहादुर देउवाले यस खालको विधेयक अध्यादेश आओस् भनेर धुप हालेको यो लाइनै हो उहाँहरूको कुरोमा दुविधा छैन। माधव कुमार नेपाल मात्रै त्यसो भए हामी चाहिँ वास्तवमा देशभक्त हौं र हामी यो कुरामा सदर गराएमा उसले नागरिकता पाउँछ हो कि होइन? अहिलेको प्रावधानले त्यो खारेज गरिदियो। अहिले धारा 11 को उपधारा 3 ले के भन्यो भने जन्मसिद्ध नागरिकको सन्तानले वंशजको नागरिकता पाउँछ। नायक गोविन्द साग मुख बिठ्याइरहनु भएको छ, मेरो माउली नेपाल हो, मेरी आमा नेपालको जन्मसिद्ध वंशज नागरिक हुनुहुन्छ। त्यसकारण अब इन्डिया जस्तो ठूलो देशमा मेरो दाल गल्दैन, म त्यता सांसद भएँ। अब म नेपालमा गएर आफ्नो स्टारडम सेलिब्रिटी देखाएर अलिकति मलाई भन्न दिनुहोस्। थोरै मैले यसलाई जोडिहालेँ। तपाईँ यत्रो विरोध गर्दै हुनुहुन्छ अध्यादेशको, अध्यादेशमा के छ भनिदिनुहोस् त? म भन्दैछु तपाईँलाई, हो यही कुरो म पिन पोइन्ट गर्दैछु। के दोषहरू छ उदाहरण सहित मैले भनेको। धारा 3 कति कुख्यात छ भन्ने कुरो यो अहिले अध्यादेशमा राष्ट्रपति महोदय तपाईँ जननेता कमरेड मदन भण्डारीको विधवा हुनुहुन्छ भन्ने कुरोको तपाईँले इतिहासै मेटिदिनु भयो, कलंकित बनाउनु भयो। जस्तो मैले उदाहरण तपाईँलाई सानो दिएँ कि गोविन्द नायक, अब उहाँलाई यस्तो इच्छा आयो कि अब म भारतीय नागरिक बन्दिन, नेपालमा हमारा पहुँच चलेगा भन्ने उहाँलाई लाग्यो। मोदीसँग उहाँले काने खुसी गर्नुभयो। मोदीले भन्यो अरे भाइ चले जाओ वो नेपाल, हमारा वहाँ जादू चलता है भन्यो। अनि गोविन्द यहाँ आउनुभयो, आफ्नो स्टारडमको आधारमा कुनै निर्वाचन क्षेत्रबाट जित्नुभयो अथवा समानुपातिकबाट कुनै दलले। अब नेपाली कांग्रेस मधेसवादीले त गोविन्द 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 वाह अरे भाइ बलिउड भनेर सिन्दुर जात्रा गरिहाल्छ। अब उहाँ कहाँ जानुभयो? संसदमा जानुभयो। संसदमा गइसकेपछि उहाँले त्यहाँको नागरिकता छोडेपछि आमाको आधारमा ससुराली पनि नेपालै भेट्छ। फेरि उहाँको आमाको आधारमा अथवा उहाँको श्रीमती त नेपालको अंगीकृत होइन, वंशज नागरिक हो नि, थाहा छ नि तपाईँलाई। उहाँ श्रीमतीको आधारमा पनि वंशजको नागरिकता भने छैन। पुण्यजी, म अध्यादेश तपाईँलाई थोरै बुझाइदिन्छु। जस्तो आमा यदि बाउ बेपत्ता छ अथवा बाउको कुनै पनि जानकारी छोरालाई छैन अथवा छोरीलाई छैन भने त्यो आमाको नामबाट उसले वंशजको आधारमा यदि आमाको नागरिकता छ भने छोरा अथवा छोरीले पनि नागरिकता पाउँछ। तर यदि बाउ फेला पर्यो अथवा बाउ विदेशी पर्यो भने चाहिँ उसको नागरिकता स्वतः रद्द हुन्छ। र यदि उसले ठगी गरेको छ भने उसलाई 1 देखि 3 लाख रुपियाँ जरिवाना र 1 देखि 3 वर्षसम्म कैद हुन्छ भनिएको छ अहिलेको अध्यादेशमा। यसको लुप होल्स म तपाईँलाई बताइदिनु। अब यो 1.25 अर्ब जनसंख्या भएको देशमा युरोप, अमेरिका, होल विश्वबाट, इन्टायर वर्ल्डबाट
आउने सबै मान्छेको बाबु छ कि छैन, आमा छ कि छैन, सबै तपाईँ सरजमिन मुजुल्का उठाउन खोजबिन गर्न कहाँ जानुहुन्छ? त्यो त सो घोषणा राज्यले राख्नु पर्यो नि पुण्यजी, राज्यले त त्यो सबै व्यवहारिक रूपमा यो सम्भव छैन के? तपाईँले भनेको कानुनी कुरो ठिक होला, व्यवहारिक रूपमा यसका लुप होल्सहरू मैले बताउँदैछु। जो कुरो संविधानमा लेखिएको छ नि, अनि यति झन्झट तपाईँले किन गर्नुपर्ने? तपाईँलाई अहिले नागरिकता चक्लेट सरा किन बाँड्नुपर्ने? सबलाई किन दिनुपर्ने? जुन विवादित विषय भनेर नागरिकता अल्झन भएको छ त्यो विवादित विषय अहिले समेटिएको छैन भनेर भनिएको छ नि त। यस्ता हावादारी कुरामा नबहकिनुहोस्। मलाई लेट मी टेल, मलाई सम्पूर्ण टेक्स्ट भन्न दिनुहोस्। अब गोविन्दाले आएर श्रीमतीकै नाउँमा, श्रीमती त उनको अङ्गीकृत होइन, वंशजको नागरिक हो, त्यो आधारमा पनि उहाँ यहाँ आउन सक्नुहुन्छ, यहाँको वंशज नागरिकता लिन सक्नुहुन्छ। अझ गोविन्दाको सन्तानलाई त यति सजिलो हो कि उहाँको आमाको, गोविन्दाको श्रीमतीको नामबाट वंशजको नागरिकता ल्याउन सजिलो हो। अर्को कुरो म तपाईँलाई भन्छु, त्यसको धारा 4 झन कुख्यात छ। त्यसले के भन्छ? उपधारा 4 11 को उपधारा 4, धारा 11 को उपधारा 4 मा जानुस्, त्यहाँ भनिएको छ कुनै पनि स्त्री जातिले अथवा कुनै पनि आमाले आफ्नो सन्तानलाई आमाको नाउँमा नागरिकता दिलाउन पाउँछन्, बाउको पहिचान खुलाउनु पर्दैन। यसको मतलब के हो भने बाउको पहिचान नखुलेको खण्डमा भनेको छ खुलाउनु पर्दैन भन्ने व्याख्या हुन्छ नि, त्यहाँ व्यवहार त त्यस्तो हुन्छ नि। अब यसको दुष्प्रभाव म तपाईँलाई बताइदिन्छु। अहिलेको दुष्प्रभाव के हो? धारा 3 को दुष्प्रभाव के हो भने यहाँ नागरिकता प्राप्त गरी मेरो कुरो सुन्नुहोस् है, बिहार, युपी, युरोप, अमेरिका जहाँ जाउन् ती चेलीहरू, तिनीहरूले बच्चा जन्माउँछन्। अब बाउ कहाँ गयो? बाउको घोषणा गर्दैनन्, बाउलाई गुमनाम बनाइदिन्छन्। अनि बतासे सन्तान हुन्छ, कोहीको लिभिङ टुगेदर हुन्छ, कोहीको के हुन्छ। अब 16 वर्ष पुगिसकेपछि यसको बाउको डिक्लियर भएन भन्दै नेपाल आएर लाखले नागरिकता लिएर यो देशमा फिजी बनाउने खतरा छ। नम्बर 1, यो धारा 3 को दुरुपयोग, उपधारा 3 को दुरुपयोग त्यहाँ हुन्छ। उपधारा 4 को दुरुपयोग के हुन्छ भने मैले उदाहरणको रूपमा तपाईँलाई भनेको, अब लालु यादवको सन्तानसँग अनि त्यसपछि राहुल गान्धीसँग अथवा कसैसँग लिभिङ टुगेदर बसेर सम्बन्ध बनाएर मानव बतासे सन्तान जन्मियो र उसकी नेपाली आमा नेपाली केटीसँग उसले लिभिङ टुगेदर बस्यो। डोनाल्ड ट्रम्पको पनि सन्तानसँग लिभिङ टुगेदर अथवा विवाह नै गर्न सक्छ, तर त्यो उसकी आमाले बेइमान गरी वा बाउ र आमा मिलेर बेइमान गरे र नागरिकता बनाउने बेलामा उसको बाउको पहिचान खुलाइएन। रगत त कसको? राहुल गान्धीको होला, डोनाल्ड ट्रम्पको आफन्तको होला। कारबाहीको भागीदार हुनुपर्छ भनेर भनिएको छ नि, पहिलो कुरो। अर्को प्रश्न तपाईँलाई म एउटा कुरो भन्छु, लाखौं लाख मान्छेको तपाईँ छानबिन गर्न सक्नुहुन्न, त्यहीँबाट गडबडी सुरु हुन्छ। यहाँ तपाईँलाई थाहा छ नक्कली नागरिकताधारी 20 लाख छन्। सरिता गिरीको 2टा नागरिकता छ, मैले भनी ल छानबिन गर्छ राज्यले, किन गर्दैन? मलाई सोध्नुहोस्। महन्त ठाकुरको 2टा छ, राजेन्द्र महतोको 2टा हुन सक्छ। यस्तो त भइरहेछ यहाँ व्यवहार। त तपाईँ कहाँ हुनुहुन्छ? कुन दुनियाँमा हुनुहुन्छ? कतिको यहाँ 2टा नागरिकता छ थाहा छ तपाईँलाई? त्यस कारणले गर्दाखेरि सरिता गिरीको त इन्डियन अखबारले लेखेको छ। जानकारी थियो भने हिजो किन बोल्नु भएन? आज ओलीलाई खुल्याउन मात्रै किन बोल्दै हुनुहुन्छ? मैले बोलिरहेको छु, याद गर्नु होला। 1 वर्ष अगाडि पनि सरिता गिरी तान्दा पहरो गर्जिन्छ, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु पटक पटक परेका छौं। र म रविजीलाई भन्न चाहन्छु, कृपया अबको 10 वर्षमा तपाईँ हामीले होइन, त्यही कुख्यात राजेन्द्र महतो र महन्त ठाकुर ब्रान्डकै मेड इन इन्डिया छविका नेताले हेर्दा हेर्दै कार्यकारी राष्ट्रपति जित्दैछन्। त्यसकारण यो कार्यकारी राष्ट्रपतिको रफू चक्कर पनि धेरै नचलाऊ है। जबसम्म नक्कली नागरिकता, उच्च स्तरीय नागरिकता छानबिन आयोग गठन गरेर खारेज गरिँदैन, जबसम्म नेपालमा यसरी मकै भटमास चक्लेट सभा नागरिकता बाँडिन्छ। अब यो प्रावधानले गर्दा अबको 5 वर्ष 10 वर्षभित्र नेपालमा 50 लाख विदेशीहरूले नागरिकता लिनेछन्। चिन्ता यहाँ भारतीयको मात्रै हो र नेपालको डाँडा पाखामा युरोपियन अमेरिकनहरूले कति विवाह गरेर बसेका छन्। र अर्को कुरा ख्याल गर्नुहोला, इथियोपियाबाट इरिट्रिया किन अलग कियो? यस्तै बुद्धिहीनताले गर्दा जनसाङ्ख्यिक अल्पसंख्या बनाएर जनमत संग्रह मार्फत क्याटालोनियालाई बाल स्पेनको बुद्धिमत्ताले बचायो, नत्र गइसकेको थियो क्याटालोनिया जनमत संग्रह मार्फत। स्कटल्याण्ड पनि बाल बचेको हो। अनि तपाईले पूर्वी टिमोर बचाउन सक्नुभयो, इस्ट टिमोर सनाना गुजबालाई कन्ट्रोल गर्न सक्नुभयो। इन्डोनेसियाबाट 1979 डिसेम्बर 8 मा छुट्टिएको होइन। अनि त्यति मात्रै होइन, सुडान कसरी मोहम्मद अल बसिर जस्तो देशभक्त नेताले पनि विभाजनबाट रोक्न सकेनन्। जब जनसङ्ख्यिक अल्पसंख्या हुन्छ, हेर्नु होला अब 10-20 वर्षपछि सिके राउतदेखि अहिले भए भर्काई मधेसवादी एक ठाउँमा उभिएर विद्रोह गर्छौं भन्छन्। थामी नसक्नुको रक्तपातपूर्ण अथवा शान्तिपूर्ण भनेर विद्रोह गर्छन्, कथित आतंक फैलाउँछन्, जनमत संग्रह माग्छन्। संयुक्त राष्ट्रसङ्घको एउटा हरामी प्रावधान छ, त्यसलाई भनिन्छ राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार।
र त्यो आत्मनिर्णयको अधिकार भनेको के भने जसरी नेपाललाई भारतमा गाप्छन् भन्न खोज्छ। होइन इन्डियन र पश्चिमाको स्ट्राटेजी फरक छ, म बताइदिन्छु तपाईँलाई। अब इन्डियनहरू के गर्न चाहन्छ, जनमत संग्रह गरेर अनि जनमत संग्रह राइट टु सेल्फ डिटर्मिनेसन आत्मनिर्णयको अधिकारको दुरुपयोग गरेर त्यो भनेको चाहिँ के भने मिल्न नचाहने लोग्ने वा स्वास्नीले डिभोर्स गर्न सक्छ भने जस्तै देशसँग नमिल्ने प्रदेशले अनि त्यो भूभागले टेरिटोरीले विद्रोह गरेर अर्को राज्य खडा गर्न सक्छ भनेको त्यसलाई चाहिँ यिनीहरूले पश्चिमाहरूले इन्डो वेस्ट अन्तर्गत पश्चिमाहरूले उसलाई के गर्छ बफर जोन बफर स्टेटको रूपमा राख्छ। उनीहरूलाई थाहा छ असंलग्न परराष्ट्र नीतिको कारण भारतले डाइरेक्ट अमेरिकन जहाजहरू तपाईँको लडाकु जहाजहरू त्यहाँ ल्यान्ड गर्न पाउँदैन। नेपाल त सार्वभौम सत्ता सम्पन्न कन्ट्री हो। अब यो मधेस भन्ने देश बनाएर त्यहाँ छुट्टै त्यसलाई भारतमा पश्चिमाले विजय गर्न दिँदैन, तर भारतले चाहिँ त्यसलाई सिक्किम बनाउन चाहन्छ। यो हाइपोथेटिकल कुरो होइन मित्र। लेन्डुप दोर्जेको कुख्यात इतिहासबाट प्रभावित भएकाहरूलाई म भन्न चाहन्छु, रसगोत्री नामक इन्दिरा गान्धीको सचिवले पटक पटक लेन्डुप दोर्जेले सिक्किम भारतमा मिलायो, यसलाई ठूलो पुरस्कार दिएर क्याबिनेट मन्त्री बनाऊ, लबीमा बसेर कफी पिएको छ, नास्ता गराएको गराइन्छ। अलिकति म तपाईँलाई इतिहास सम्झाउँछु। यस्तो हाम्रो भारतको लागि तिरी नसक्नुको गुण लगाएको यो लेन्डुपलाई मन्त्री बनाइदिउ नि त, क्याबिनेट मन्त्री। यसले ठूलो गुण लगायो भन्दा इन्दिरा गान्धीले उही कुटिल मुस्कान छोडेर मुसुक्क हाँस्दै फुल्दै गरेको केस सेतो केस सप्काउँदै हाँस्दै भनिन्छन्। यो सुधानन्द दासको ग्राफ्स एन्ड एनेक्सेसन भन्ने किताबमा लेखिएको छ। त्यहाँ उसले के भन्छ, मिस्टर रसगोत्री, you know very well, a renegade of his motherland should be probable renegade of our country India. Damn care him, note it. भनाइको मतलब के हो अरे आफ्नो मातृभूमिको गद्दार यो लेन्डुप दोर्जे भोलि सिङ्गो भारतको पनि गद्दार हुन सक्छ, पाकिस्तानलाई सूचना दिन सक्छ भन्न खोजेको होला। पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नेपालको सार्वभौम सत्ता विरुद्ध अहिले चर्को चलखेल भएको छ। अहिले पार्टीको आस्थाबाट माथि उठ्नुहोस्, देशभन्दा धेरै ठूलो कुरो केही पनि कुरो छैन। त्यस कारणले गर्दाखेरि गाउँ गाउँ बस्ती बस्तीबाट जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने भावमा विश्वभरि नेपालीहरू जागृत हुनु पर्यो। यो देशको नेशनल सोभरेन्टी बचाउनु पर्यो, टेरिटोरियल इन्टिग्रिटी जोखिममा पर्यो, राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्नु पर्यो। जननी जन्मभूमि स्वर्गादपि गरिएसे मदर ल्यान्ड आर ग्रेटर देन हेभन, आमा र त्यो स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढ्नु पर्यो। होइन भने राहुल गान्धी डोनाल्ड ट्रम्पका बतासे सन्तानहरू भोलि यो देशको वंशजको नागरिकता पाएर राष्ट्रपति प्रधानमन्त्री भएर यो देशको अस्तित्व समाप्त पार्न बेर छैन। लाखौं लाख वर्ष पुरानो सभ्यताको प्रतिनिधित्व गर्ने अथर्ववेदमा समेत नेपालको प्रसंग वर्णित छ। अनि त्यसपछि तपाईँलाई थाहा छ चाणक्य नीतिमा पनि यो देशको प्रसंग वर्णित छ। भारतको त अनेक नाम छ, इन्डिया भन्छन्, हिन्दुस्तान भन्छन्, भारत भन्छन्, हाम्रो एउटै नाम छ, महान देश नेपाल। लक्ष्मीप्रसाद देवकोटाले नेपाल सानो छ र भन्नुभएको छ। त्यस कारणले जतिखेर भारत दासानुदास हनुमान दास भएको थियो, अंग्रेजको अलेक्जेन्डर दि ग्रेटको तलुवा चाटिरहेको थियो, त्यतिखेर हामी स्वतन्त्रतामा इन्जोय गरिरहेका थियौं। त्यसकारण यो महान राष्ट्र जोगाउनु छ, अर्को पुस्तालाई सग्लो हस्तान्तरण गर्नु छ। हस्त नमस्कार, जय मातृभूमि। जोशसँग विवाह गर्नुभएको थियो, नेपाल रिटर्न भएर कणेल पनि दोहोरो नागरिकताधारी रहेछन् भनेर बोरै भनिदिइसकेको छ त। संविधानमा उल्लेख गरेको कुराको अपव्याख्या मिसइन्टरप्रिटेसन गरेर कानूनविदहरूले बोलिसके मित्र। डाक्टर भीमार्जुन आचार्यहरूको भर्जन आइसक्यो। यो नेपाल डुब्ने भयो, सिक्किमीकरण हुने भयो, फिजीकरण हुने भयो। महेन्द्र चौधरी जस्तो कुख्यात इन्डियन गएर फिजीमा प्रधानमन्त्री भयो। हाम्रा रवि लामिछानेज्यूहरू बोलिदिनुहोस् न, बोलिदिनुहोस् प्लिज। म तपाईँलाई भन्छु मक्ख नपर्नु होला है। सेलिब्रेटी स्टारडमको आधारमा नेता अलोकप्रिय भयो भन्दैमा अब चुनाव जित्न नसकिने भयो। बोर्डरमा सीमा सिल्ड गरिएको छैन, भिसा पासपोर्ट लगाइएको छैन। मेक्सिको पर्खाल उभ्याउनु पर्छ मेक्सिको सीमामा भनेर डोनाल्ड ट्रम्पले भनेको कुरा सायद ठिक थियो। नेपाल भारतको ओपन बोर्डरको फाइदा उठाएर रविजी अब हेर्नु होला, तपाईँ होइन नि, तपाईँ जति लोकप्रिय भए पनि म जति लोकप्रिय भए पनि अबको 10-20 वर्षपछि हामीले मुख मिठ्याएर बसेका छौँ नि, आहा खुच्चिङ खुच्चिङ हामी हुन्छौँ भनेर हुँदैन त्यो। अब राजेन्द्र महतो मेक्सिकोमा त दिवाल लगाउन सकेन, नेपालले भारतको सीमामा दिवाल लगाउन सक्छ। अमेरिकाको त्यो प्रयत्न जारी छ, उसले टाइट गरेको छ, गर्न सक्छ। उसको त्यो प्रतिज्ञा जोय बाइडेन आए पनि सिद्धिसकेको छैन। र पोइन्ट टु बी डोटेड, म तपाईँलाई भन्छु, रविजीलाई म भन्न चाहन्छु, तपाईँले बोलेका कुराहरूमा एउटा दम छ।
र तपाईँले यो आह्वान गरिदिनुहोस् र याद गर्नुहोला, अब रविजी तपाईँ हामी होइन नि, राजेन्द्र महतो र भारतीय मूलको नेपाली भनेर आफूलाई दावी गर्ने गर्नु भने नगर्ने रहेछ। नेपाली कांग्रेस मधेसवादी र माओवादीका पनि कतिपय सांसद यसमा लतारिने हुनाले बहुमत त्यता पुग्थ्यो र हामी हेरेको हेरै हुन्थ्यौं। म सम्मानित सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशहरूलाई भन्न चाहन्छु, यो देशको माया गर्नुहोस्, यो देशको स्वतन्त्रता जोगाउनुहोस्, देशलाई फिजी हुनबाट जोगाउनुहोस्। नेपाल आमा आज छटपटाइरहेको बोकेर नेतृत्व गर्न कुद्ने त त्यो पनि आफ्नै पार्टीलाई धोका दिएर। 23 जना होइन मित्र, एक्लो बृहस्पति भए पनि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, राष्ट्रघात विरुद्ध, लेन्डुपे प्रवृत्ति विरुद्ध जुझ्नुपर्छ। तपाईँले देख्नु भएन, चुच्चे नक्सा देखाएर, कागजी नक्सा देखाएर, इमोसनल ब्ल्याकमेलिङ गरेर, भारतसँग बार्गेनिङ गरेर, अनि त्यसपछि नरमाडे जस्तो कुख्यात सेनापतिलाई नेपालको सेनापतिको दर्जानी अनरबी चिन्ह दिएर रको जासुस मध्य रातमा भेटेर संसद विघटन गरेर लोकतन्त्रको हुर्मत लिएर आज हुँदा हुँदा लाखौं लाख विदेशीहरूलाई, 50औं लाख विदेशीलाई मकै भटमास बाँडेसरा नागरिकता बेच्ने चकलेट बाँडे जस्तो 2 वर्ष अगाडिको उहाँको भाषण तपाईँले यो सोसियल मिडियामा भाइरल भएको देखिरहनु भएको छ। प्रधानमन्त्रीज्यूको यस खालको धृष्टता गर्ने प्रधानमन्त्रीलाई अविश्वास नराखेर कसलाई राख्ने? तपाईँ के भन्दै हुनुहुन्छ? संविधानमा उल्लेख भएको कुरा चाहिँ हामीले अध्यादेशमा ल्यायौं भनेर महान्यायाधिवक्ताले बोलिसकेको कुरामा तपाईँहरू त्यसलाई तिललाई पहाड बनाउँदै हुनुहुन्छ। एउटा कुरा म तपाईँलाई भनिदिउँ, भिक्ट्री हैज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भन्ने तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडी, जसको विषयमा तपाईँलाई थाहा छ 1967 मा क्युबाको मिसाइल क्राइसिस हल गर्यो भनेर CIA को ग्रान्ड डिजाइनमै मागियो। अलिकति म तपाईँलाई भन्न चाहन्छु, महान्यायाधिवक्ताज्यू, संविधान र कानूनको ठेली तपाईँले मात्रै पल्टाउनु भएको छैन। याद गर्नुहोला, यो अध्यादेश हुन त नेपालको संविधानमै त्रुटि भएछ। हामी जस्ता देशभक्तहरू याद गर्नुहोला, भोलि संसदमा 2/3 भयो भने यो संविधानको धारा 11 का केही कुख्यात प्रावधान एमेन्डमेन्ट गर्नै पर्छ, संशोधन गर्नै पर्छ। त्यतिखेर संविधान माधव कुमार नेपाल सहित सबै नेताले गल्ती गरे अनि त्यो दोष चाहिँ ओलीको टाउकोमा राख्ने तपाईँ होइन, मूल दोषको कुरा हुन्छ क्या। त्यतिखेर 63 को आन्दोलन पछिको को थियो प्राइम मिनिस्टर भन्दा गिरिजाबाबु, अनि 2063 र 36 को बीचमा उल्टो अक्षरको डिफरेन्स छ। 36 सालमा सूर्यबहादुरले चकलेट मकै भटमा सरह बाँडे, पञ्चायतलाई जिताउन राजा महाराजाको निर्देशनमा, अनि 63 सालमा गिरिजाबाबुले त्यस बेलाको स्थितिमा केपी ओलीज्यू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, सबैले अम्ममा भन्नुपर्छ, हामीले बाहेक। हामी त इनोसेन्ट देशभक्त हौं। जननेता कमरेड मदन भण्डारीको सपना थियो, सपना मात्रै होइन, उहाँले राष्ट्रियताको पक्षमा टनकपुर विरोधी आन्दोलन गर्दा आफ्नो जीवन गुमाउनु भएको इतिहास तपाईँलाई थाहा छ। अलिकति म तपाईँलाई भन्न चाहन्छु, महान्यायाधिवक्ताज्यू, के राष्ट्रघात कुकर्म जस्तो चिजलाई संविधानले यदि काहीँ पुट दिन्छ भने पनि त्यो लुप होल्समा टेकेर गर्न मिल्छ र संविधानको मर्म र भावना लेटर एन्ड स्पिरिट विरुद्ध छ भन्ने कुरोको प्रमाण म तपाईँलाई दिन्छु। जस्तो कि हाम्रो संविधानले के परिकल्पना गरेको छ भने अथवा प्रावधान राखेको छ भने धारा 11 मै जानुस् न। अब एडल्ट भइसकेको केटा वा केटी 16 वर्ष नागी। Thanks for watching. Please like, comment and subscribe and also press the bell icon.